हेलो स्टुडेन्ट्स, वेलकम टु केमिस्ट्री क्लास। आज हामी ग्राम्स लको के न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नेछौँ। हामीसँग एउटा क्वेसन छ। फर्स्ट क्वेसन, 2 ग्राम अफ हाइड्रोजन डिफ्युज फ्रम अ कन्टेनर इन 10 मिनट्स। हामीसँग हाइड्रोजन छ, फर हाइड्रोजन भनौँ, फर हाइड्रोजन हाउ मेनी ग्राम अफ अक्सिजन। सो दुईवटा ग्यास हामीलाई दिएको छ, एउटा अक्सिजन छ, अर्को के छ, हाइड्रोजन छ। मैले फर हाइड्रोजन लेखेँ, एउटा फर अक्सिजन लेखेँ। अब हाइड्रोजनको के दिएको छ, 2 ग्राम अफ हाइड्रोजन भनेपछि मास अफ हाइड्रोजन, मास अफ हाइड्रोजनलाई मैले m1 लेखेँ। मास अफ हाइड्रोजन कति छ, 2 ग्राम छ। डिफ्युज फ्रम अ कन्टेनर्स इन 10 मिनट्स भनेपछि टाइम, अब हाइड्रोजनलाई डिफ्युज हुनको लागि कति टाइम लाग्यो, हाइड्रोजन डिफ्युज हुनको लागि 10 मिनट लाग्यो। 10 मिनट्स, मिनटलाई हामी सेकेन्डमा आवरमा लानु पर्दैन, जे युनिट छ त्यसमै राखे हुन्छ। हाउ मेनी ग्राम अफ अक्सिजन, सो अक्सिजनको मास सोधिरहेको छ, हाउ मेनी ग्राम भनिरहेको छ। विल डिफ्युज टु द सेम कन्टेनर, सेम कन्टेनर भन्ने सेम भोल्युम हुने भयो, इन द सेम टाइम। सो टाइम t2 पनि यहाँनिर के भन्नु पर्यो, यहाँनिर हामीले m2 लेख्नु पर्यो, m2 लेख्नु पर्यो, बट m2 t2 के हुने भयो त 10 मिनट नै हुने भयो। द सेम टाइम अन्डर सिमिलर कन्डिसन भने त्यसो हाइड्रोजनको लागि हामीलाई यहाँनिर डिफ्युजनको कुरा आइरहेछ भने हामी ग्राम्स ल अफ डिफ्युजन युज गर्छौँ। सो हाइड्रोजनको मोलिकुलर मास हामी सजिलैसँग क्याल्कुलेट गर्न सक्छौँ। मोलिकुलर मास, मोलिकुलर वेट हामीलाई दिँदैन, क्यापिटल एम लेख्छौँ मोलिकुलर वेटलाई। मोलिकुलर वेट अफ हाइड्रोजन भनेको चाहिँ 2 भयो होइन। त्यस्तै गरेर मोलिकुलर वेट अफ अक्सिजनलाई मैले m2 लेखेँ। अक्सिजनको लागि सबै 2 लेखिरहेको छु र हाइड्रोजनको लागि 1 लेखिरहेको छु होइन। ओके, m2 भनेको चाहिँ कति भयो त, अक्सिजन O2 भनेपछि 32। अब एकोर्डिङ टु ग्राम्स ल अफ डिफ्युजन, ग्राम्स ल अफ डिफ्युजनको धेरै फर्मुला छ र यहाँनिर चाहिने फर्मुला के हो त, ग्राम्स ल। अब यहाँनिर मास छ, टाइम छ है। मैले पहिला यो फर्मुला लेखेँ, R1/R2 इक्वल्स टु रुट अन्डर m2/m1। m2/m1 त ठिक छ, हामी m2/m1 को टर्ममा छ, यो लेख्न सक्छौँ। तर हामीलाई R1 र R2 को टर्ममा छैन, यहाँनिर मासको टर्ममा छ। सो मासको टर्ममा पनि हामीसँग एउटा फर्मुला छ, मासको टर्ममा m2/m1 अनि त्यसपछि गएर यहाँ टाइम लेख्नु पर्यो हामीले। टाइम भनेको चाहिँ t1/t2 छ, हामीले डिराइभ गरेर पनि निकालेका थियौँ। रुट अन्डर d2/d1, डेन्सिटी छ भने d2/d1, मोलिकुलर वेट छ भने m2/m1। यो फर्मुला हामी युज गर्न सक्छौँ है। यो कहाँबाट आएको फर्मुला हो, यो फर्मुला ग्राम्स लको R1/R2 इक्वल्स टु रुट अन्डर d2/d1लाई हामी यहाँनिर चाहिँ डिराइभ गर्छौँ। R1 भनेको, R भनेको रेट भनेको भोल्युम बाई टाइम, र यो भोल्युमलाई पनि हामी केमा लेख्छौँ भन्दाखेरि मास, भोल्युम भनेको के हो त, मास बाई डेन्सिटी। भोल्युम भनेको मास बाई डेन्सिटी। यो मास बाई डेन्सिटीको क्रममा यो भीलाई राख्ने, v1 को लागि m1/d1, यसरी हामी यदि राख्ने हो भने यो फर्मुलालाई हामी, यो फर्मुला जुन R1/R2 इक्वल्स टु रुट अन्डर d2/d1 छ, यो फर्मुलालाई हामी यो फर्मुलाको फर्ममा लेख्न सक्छौँ। अथवा यो m2/m1 को ठाउँमा चाहिँ d2/d1 आउँछ, रुट अन्डर d2/d1 इक्वल्स टु रुट अन्डर m2/m1 हुन्छ। त्यसमा हामी भ्यालु राखौँ। अब m2 भनेको कति छ निकाल्नु छ, t1 र t2 इक्वल छ, त्यही भएर क्यान्सल भइहाल्छ। डिभाइड बाई m1 कति छ त, 2 ग्राम छ, इक्वल्स टु रुट अन्डर m2 मोलिकुलर वेट अफ अक्सिजन द्याट इज 30 डिभाइडेड बाई मोलिकुलर वेट अफ हाइड्रोजन द्याट इज 2। सो m2 छँदैछ, स्मल m छ है अगाडि, मास अफ अक्सिजन, यहाँनिर 2 छ, इक्वल्स टु यो भने रुट अन्डर 16, रुट अन्डर 16 भनेको कति भयो त, 4 भयो। हियरफोर मास अफ अक्सिजन m2 भनेको कति आयो त, 4 × 2 8। नेक्स्ट क्वेसन, 5 ग्राम अफ हाइड्रोजन diffused through a porous membrane in 30 minutes. Find the time required to diffuse the same amount of SO2 gas at identical condition. हामीसँग दुईवटा ग्यास छ, एउटा ग्यास छ हाइड्रोजन, हाइड्रोजनको लागि
वेट कति छ ल हामी लेखौँ m1 लेखौँ मास वेट अफ हाइड्रोजन 5 ग्राम डिफ्युज थ्रु अ पोरस मेम्ब्रेन इन 30 मिनट्स भने टाइम कति भयो t1 भनेको 30 मिनट्स फाइन्ड द टाइम रिक्वायर्ड टु डिफ्युज सेम अमाउन्ट भने अब यो SO2 को लागि पनि अब हामीले यहाँ दिएको कन्डिसन्सहरुले सेम अमाउन्ट अफ SO2 भनेको m2 अमाउन्ट भनेपछि मास पनि यसको लागि सेम हुने भयो जति हाइड्रोजनको मास छ त्यति नै SO2 को मास भयो दैट इज 5 ग्राम यसको लागि टाइम कति लाग्छ भनेर हामीलाई सोध्यो T2 इक्वल्स टु 5 ग्राम सल्फर डाइअक्साइड डिफ्युज हुनको लागि कति टाइम लाग्छ अब यसमा हामीलाई हाइड्रोजन र सल्फर डाइअक्साइड छ भने यसको मोलिकुलर मास यसको m1 हाइड्रोजनको 2 भयो र मोलिकुलर मास अफ सल्फर डाइअक्साइड SO2 चाहिँ 64 according to Gram's law of diffusion अनुसार यसमा हाम्रो एउटा इक्वेसन छ जुन यो माससँग रिलेटेड मास र मोलिकुलर माससँग रिलेटेड फर्मुला छ हामीसँग m2 into T1 divided by m1 into T2 यो भनेको इक्वल्स टु रुट अन्डर d2 by d1 हो यो भनेको रुट अन्डर d2 by d1 हो हामीले अगाडिकोमा पनि हामीले एक्सप्लेन गरेको थियौं र d2 by d1 भनेको we can write m2 by m1 d2 by d1 भनेको m2 by m1 हामी लेख्न सक्छौं अब के हुने भयो त d2 by d1 लाई हामी यहाँनिर लेख्दैन m2 by m1 लेख्छौं किनकि मोलिकुलर मास हामीलाई थाहा छ और m2 into T1 divided by m1 into T2 equals to root under m2 by m1 अब भ्यालु राखौं m2 को भ्यालु छ 5 m1 र m2 त बराबर छ क्यान्सल गर्दै पनि भयो T1 छ 30 मिनेट्स T2 हामीलाई क्याल्कुलेट गर्नु इक्वल्स टु रुट अन्डर m2 भनेपछि SO2 को भयो 64 m1 भनेको हाइड्रोजनको लागि 2 so T2 इक्वल्स टु 30 डिभाइड बाइ यताबाट कति आउँछ 32 रुट अन्डर 32 भनेको कति हुन्छ रुट अन्डर 32 4 रुट 2 आयो 4 रुट 2 आयो 30 लाई हामी 4 रुट 2 ले डिभाइड गर्दियौं हामीसँग आन्सर आउँछ 5.30 टाइम कति लाग्दो रहेछ त 5.5 मिनेट 30 सेकेन्ड 5.30 मिनेट राइट आन्सर अर्को क्वेशन छ हामीसँग अ स्याचुरेटेड हाइड्रोकार्बन CnH2n+2 स्याचुरेटेड भन्ने बित्तिकै अल्केन हो एल्केनको जेनरल फर्मुला CnH2n+2 डिफ्युज थ्रु अ पोरस मेम्ब्रेन ट्वाइस एज फास्ट एज सल्फर डाइअक्साइड भनेपछि हामीसँग यहाँनिर एउटा हाइड्रोकार्बन छ हाइड्रोकार्बन जसको हामीलाई जेनरल फर्मुला दिएको छ हाइड्रोकार्बन अर्को छ सल्फर डाइअक्साइड यसमा दिएको कुराहरु यहाँनिर गिभनहरु चाहिँ यहाँनिर लेख्छौं हाइड्रोकार्बनमा के दिएको छ पोरस मेम्ब्रेन डिफ्युज ट्वाइस एज फास्ट एज सल्फर डाइअक्साइड यसको रेट अफ डिफ्युजन R1 यसको रेट अफ डिफ्युजन R2 लेखौं अब यसको हामी रेट अफ डिफ्युजन कति टाइम्स बढी छ ट्वाइस एज फास्ट एज सल्फर डाइअक्साइड सपोज सल्फर डाइअक्साइडको लागि चाहिँ हामी रेट अफ डिफ्युजन x छ भने स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ ट्वाइस एज फास्ट एज सल्फर डाइअक्साइड भनेपछि यो के हुने भयो त 2x हुने भयो रेट अफ डिफ्युजन सल्फर डाइअक्साइडको x सपोज गर्यौं हैन x सपोज गर्यौं रेट अफ डिफ्युजन अफ हाइड्रोकार्बन चाहिँ ट्वाइस एज फास्ट एज सल्फर डाइअक्साइड त्यही भएर 2x लेख्यौं ओके
अब स्याचुरेटेड हाइड्रोकार्बनको लागि हामीलाई मोलिकुलर वेट m1 लेखौँ यो हामीलाई थाहा छैन जस्ट हामीलाई जेनरल फर्मुला थाहा छ CnH2n+2 R1 र R2 त आइसकेको छ सो m2 हामीसँग सल्फर डाइअक्साइड भनेपछि कति भयो त 64 भयो एकर्डिङ टु ग्राम्स ल अनुसार R1 by R2 भनेको रुट अन्डर m2 by m1 R1 भनेको 2x R2 भनेको x इक्वल्स टु रुट अन्डर m2 भनेको 64 डिभाइड बाई m1 भनेको हामीलाई थाहा छैन यो x र x क्यान्सल भयो भनेपछि 2 इक्वल्स टु रुट अन्डर 64 डिभाइड बाई m1 स्क्वायरिङ बोथ साइड दुईटै साइडमा चाहिँ स्क्वायर गरिदियो भने 2 को पावर 2 भनेको 4 भयो इक्वल्स टु 64 डिभाइड बाई m1 हियरफोर m1 भनेको कति आयो त m1 भनेको 64 डिभाइड बाई 4 भनेको 16 आयो दिस इज द मोलिकुलर वेट अफ CnH2n CnH2n+2 स्याचुरेटेड हाइड्रोकार्बन हो यसको मोलिकुलर वेट आयो 16 अब कार्बनको एटोमिक वेट हामीलाई थाहा छ 12 हो कार्बन कतिवटा छ n वटा हाइड्रोजनको एटोमिक वेट 1 हो हाइड्रोजन कतिवटा छ 2n+2 वटा सबै जोड्यो भने टोटल यसको मोलिकुलर वेट आउँछ दैट इज 16 12n plus 2n plus 2 equals to 16 14n equals to 14 n equals to कति आयो त 1 आयो n को भ्यालु 1 आयो फर्मुला के हुने भयो त CH4 n को भ्यालु 1 राखेपछि हाम्रो जेनरल फर्मुलामा n को भ्यालु 1 राखौँ CnH2n+2 छ फर्मुला मोलिकुलर फर्मुला के आयो हाम्रो CH भन्ने मिथेन रहेछ ओके स्याचुरेटेड हाइड्रोकार्बन के रहेछ मिथेन रहेछ नेक्स्ट क्वेशन the rate of diffusion of saturated hydrocarbon हामीलाई फेरि दिएको छ CnH2n saturated भनेको छ saturated को मिनिङ there is a single bond between the carbon atoms यसको चाहिँ ग्यास इज 1.033 टाइम्स भनेको छ अहिलेको जस्तै क्वेसन छ यसको R1 हामीले सपोज गरौँ अर्को छ हामीसँग अक्सिजन ग्यास अक्सिजनको लागि हामी R2 भनेर सपोज गरौँ R1 र R2 दुईटैको रेट अफ डिफ्युजन यति टाइम्स भन्ने बित्तिकै R1 र R2 हामी लेख्नुपर्छ R2 भनेपछि यसलाई x मान्यो भने स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ 1.033 टाइम्स x फास्ट छ भनेको छ है अन्डर सिमिलर कन्डिसन फाइन्ड द मोलिकुलर मास एन्ड भ्यालु अफ n भनेको छ यसको मोलिकुलर मास त हामीलाई थाहा छ नि m1 इक्वल्स टु वाट यसको मोलिकुलर वेट m2 अक्सिजनको लागि 32 भयो एकर्डिङ टु ग्राम्स ल अनुसार ग्राम्स लको इक्वेसनमा हामी रेट अफ डिफ्युजन R1 by R2 भनेको रुट अन्डर m2 by m1 सो R1 कति छ 1.033 डिभाइड बाई R2 कति छ x इक्वल्स टु रुट अन्डर m2 भनेको 32 m1 हामीलाई क्याल्कुलेट गर्नु छ x र x क्यान्सल भयो अब 1.033 इक्वल्स टु रुट अन्डर m2 by m1 भनेको 32 डिभाइड बाई m1 स्क्वायरिङ अन बोथ साइड स्क्वायर गर्दाखेरि स्क्वायर कट द रुट त्यहाँ पनि स्क्वायर हामी गर्नु पर्यो 1.033 स्क्वायर गर्दाखेरि कति आउँछ 1.033 स्क्वायर 1.067 equals to 32 divided by m1
m1 इक्वल्स टु क्याल्कुलेट गर्दाखेरि 32 डिभाइड बाई 1.067 32 डिभाइड बाई आएको एन्सर गर्दाखेरि हामीसँग कति आयो त 29.99 यो भनेको m1 भनेको लगभग कति आयो त 30 आयो सो मोलिकुलर वेट अफ स्याचुरेटेड हाइड्रोकार्बन इज 30 मोलिकुलर वेट आयो है हामीलाई यानको भ्यालु पनि निकाल्नु छ यानको भ्यालु निकाल्नको लागि चाहिँ हामीले CN H2N + 2 यो चाहिँ जेनरल फर्मुला भयो यसको मोलिकुलर वेट टोटल 30 आइरहेछ भने यसको फर्मुला के हो हामी निकाल्न सक्छौं C भनेको 12 भयो N प्लस हाइड्रोजनको 1 भयो 2N + 2 हुने भयो 2N प्लस इक्वल्स टु 30 अगाडि भयो 14N इक्वल्स टु कति भयो त 28 therefore N इक्वल्स टु कति आयो त इक्वल्स टु 14 डिभाइड 28 डिभाइड बाइ 14 भनेको 2 आयो N को भ्यालु 2 रहेछ फर्मुला पनि हामी चेक गर्न सक्छौं C2H6 हुने C2H6 भनेको इथेन हुने भयो ओके अर्को क्वेशन छ हामीसँग ग्यास विथ मोलिकुलर फर्मुला CnH2n + 2 अहिलेको जस्तै क्वेशन छ यहाँ त्यो हाइड्रोकार्बन नै भयो हैन CnH2n + 2 स्याचुरेटेड हाइड्रोकार्बन नै भयो डिफ्युजेस थ्रू अ पोरस प्लग एट अ रेट 1/6 अफ द रेट अफ डिफ्युजन अफ हाइड्रोजन अन्डर सिमिलर कन्डिसन भनेपछि यहाँनिर पनि हामीसँग दुईवटा ग्यासेस छ एउटा चाहिँ छ हामीसँग हाइड्रोकार्बन र अर्को छ हामीसँग हाइड्रोजन ग्यास अब हाइड्रोजन ग्यासको लागि रेट अफ डिफ्युजन हामी R2 लेखौँ र हाइड्रोकार्बनको लागि रेट अफ डिफ्युजन भनेको R1 लेखौँ है र क्वेशन्स अनुसार डिफ्युजेस थ्रू अ पोरस प्लग एट अ रेट 1/6 अफ द रेट अफ डिफ्युजन भनेको छ रेट अफ डिफ्युजन अफ हाइड्रोजन ग्यास भनेको छ रेट अफ डिफ्युजन अफ हाइड्रोजन ग्यास x सपोज गर्यौं भने हाइड्रोकार्बनको चाहिँ लागि चाहिँ 1/6 x हुने भयो x को 1/6 पार्ट हुने भयो अब हाइड्रोकार्बनको मोलिकुलर वेट त हामीलाई थाहा छैन m1 = वाट भयो हैन र हाइड्रोजनको लागि चाहिँ मोलिकुलर वेट m2 हामी लेख्छौं अब अकॉर्डिंग टु ग्राम्स ल अफ डिफ्युजन R1/R2 भनेको के हुन्छ m2/m1 R1 भनेको हामीसँग 1/6 x भयो अनि R2 भनेको x मात्र भयो x र x क्यान्सल भयो इक्वल्स टु रुट अन्डर m2 भनेपछि 2 भयो र डिभाइड बाइ m1 भनेको थाहा छैन स्क्वायरिङ बोथ साइड x र x त क्यान्सल भइसक्यो स्क्वायरिङ अन बोथ साइडमा स्क्वायरिङ गर्दा 1 के हुने भयो त 36 1/36 इक्वल्स टु 2/m1 हुने 2/m1 therefore m1 को भ्यालु कति मोलिकुलर वेट अफ हाइड्रोकार्बन m1 इक्वल्स टु कति आयो त 36 × 2 दैट इज 70 फर्मुला हामीलाई थाहा छ जेनरल फर्मुला CnH2n + 2 है अब यो भनेको चाहिँ यसको टोटल मोलिकुलर वेट 72 रहेछ भने n को भ्यालु हामी निकाल्न सक्छौं कार्बन भयो 12 n प्लस हाइड्रोजन भयो 1 त्यही भएर 2n + 2 इक्वल्स टु 72 यो भनेको 14n इक्वल्स टु 72 - 2 भनेको 70 so n इक्वल्स टु 14 × 5 70 so फर्मुला के भयो त C5H 5 to the 10 + 2 कति भयो त C5H12 पेन्टेन रहेछ यो है मोलिकुलर फर्मुला के रहेछ त पेन्टेन रहेछ अर्को क्वेशन छ हामीसँग थ्रू द टू एन्ड्स अफ ग्लास ट्युब अफ लेन्थ 2 मिटर्स एउटा ग्लास ट्युब छ यहाँ यो ग्लास ट्युबको लेन्थ
2 मिटर राखेको छ हामीले सपोज गरौँ यहाँनिर 2 मिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ 2 मिटर हाइड्रोजन क्लोराइड एन्ड एमोनिया अब एकपट्टिबाट मैले HCl राखेँ र एकपट्टिबाट चाहिँ एमोनिया राखेँ NH3 allowed to enter at what distance ammonium chloride will appear first भनेको छ अब हामीले डिस्टेन्स एक्ज्याक्टली त अहिले हैन कहाँनिर हुन्छ भन्न सक्दैनौँ तर यसको प्रोबेबिलिटी के छ भन्दाखेरि NH3 लाइटर छ HCl चाहिँ हेभियर छ त्यही भएर चाहिँ HCl को नजिकतिर चाहिँ यतातिर व्हाइट फिल्म बन्न सक्छ यहाँनिर चाहिँ NH4Cl बन्न सक्छ यहाँदेखि यहाँको डिस्टेन्स हामी एउटा सपोज गर्न सक्छौँ x सपोज गर्न सक्छौँ हैन र यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ 2 माइनस x हुने एमोनियाले पक्कै पनि धेरै डिस्टेन्स ट्राभल गर्छ किनकि एमोनिया लाइटर छ HCl हेभियर छ त्यही भएर HCl ले के गर्छ त लो डिस्टेन्स हैन कम डिस्टेन्स चाहिँ यसले ट्राभल गर्छ त्यो फिगरबाट हामी यो कुरा बुझ्न सक्छौँ हामीलाई सोध्यो एट वाट डिस्टेन्स एमोनियम क्लोराइड विल फर्स्ट एपियर कहाँनिर भने कुन फर्ममा चाहिँ अब कुन डिस्टेन्समा चाहिँ एमोनियम क्लोराइड चाहिँ फर्स्ट एपियर हुन्छ भनेर छ ल यसको लागि चाहिँ अब सोलुसन हेरौँ सोलुसनमा अब हामीले फर्स्टमा लेखौँ टोटल लेन्थ कति छ त टोटल लेन्थ अफ द ट्युब 2 मिटर भयो हामीसँग HCl छ भनेपछि यसको मोलिकुलर वेट लेखौँ मोलिकुलर वेट अफ HCl 35.5 र 1 भनेको 36 point अर्को एमोनिया छ एमोनियाको पनि मोलिकुलर वेट लेख्छौँ जब ग्राम्स ल अफ डिफ्युजन आउँछ र हामीलाई ग्यासहरू दिन्छ भने हामी मोलिकुलर वेट त हामीले आफै लेख्नुपर्छ यो चाहिँ गिभन हुँदैन तर अनसिन गिभन हिडन टाइपको भयो ठीक हामी आफैले क्याल्कुलेसन गर्नु पर्यो अब अकॉर्डिङ टु ग्राम्स ल अनुसार रेट अफ डिफ्युजन अफ HCl मैले राखेँ माथि भने तल के राख्नु पर्यो रेट अफ डिफ्युजन अफ NH3 राख्नु पर्यो यो भनेको चाहिँ रुट अन्डर मोलिकुलर वेट एमोनियाको माथि भयो मोलिकुलर वेट अफ अर्को के भयो त मोलिकुलर वेट अफ अर्को छ हामीसँग HCl R HCl divided by R NH3 equals to molecular weight त हामीलाई दुईटै थाहा छ एमोनियाको लागि 17 भयो यसको लागि कति हुन्छ त्यसबाट एउटा रिलेसन आउँछ हामीलाई R HCl भनेको एमोनियालाई कति टाइम्स एमोनिया चाहिँ HCl भन्दा कति टाइम्स फास्ट मुभ हुन्छ रुट अन्डर 17 divided by 6.0.7 आयो 0.7 के आयो त RNH3 HCl भन्दा NH3 चाहिँ 0.7 टाइम्स फास्ट मुभ गर्ने रहेछ यसको मिनिङ यदि HCl ले x डिस्टेन्स ट्राभल गर्यो भने इफ HCl travel x distance then NH3 travel NH3 ले कति ट्राभल गर्ने भयो त NH3 travel 0.7 x मिटर हैन x मिटर अब यहाँ मिटर छ 2 मिटर छ 0.7 x मिटर यसले डिस्टेन्स ट्राभल गर्छ x मिटर डिस्टेन्स ट्राभल गर्छ सो कन्क्लुजनमा हामी के भेटायौं भन्दा यो दुईटैको डिस्टेन्स जोड्ने हो भने NH3 र HCl को डिस्टेन्स जोड्ने हो भने चाहिँ टोटल हामी 2 मिटर भेटाउँछौं देयरफोर x दिस इज फर HCl ले ट्राभल गरेको डिस्टेन्स र अर्को छ हामीसँग NH3 ले ट्राभल गरेको डिस्टेन्स 0.7 x यो भने टोटल कति हुने भयो त 2 मिटर हुने भयो यसमा क्याल्कुलेसन गरौँ
यो अगाडि 1 भयो 1.7 x इक्वल्स टु 2 भयो x इक्वल्स टु कति आयो त 2 डिभाइड बाई 1.7 2 डिभाइड बाई 1.7 कति आयो 1.76 1.76 2 डिभाइड बाई 1.7 गर्दा 1.764 मिटर आयो At what distance ammonium chloride will first appear भनेको छ 1.764 डिस्टेन्समा चाहिँ ammonium chloride first appear हुन्छ ओके हामीसँग 1.189 रहेछ त्यो अलिकति थोरै रङ भयो जस्तो छ है x को भ्यालु चाहिँ x को भ्यालु 1.764 मिटर फर्स्ट यहाँनिर एमोनियम क्लोराइड चाहिँ एपियर अर्को क्वेसन छ हामीसँग अ मिक्सचर अफ ओजोन एन्ड अक्सिजन कन्टेनिङ 20% बाई भोल्युम अफ ओजोन ओजोनको भोल्युम चाहिँ कति छ त 20% छ यहाँनिर के भनेको सर पढौँ क्वेसन मिक्सचर अफ ओजोन एन्ड अक्सिजन ओजोन र ओजोन भने O3 भयो अक्सिजन भने O2 भयो त्यसमा 20% बाई भोल्युम अफ ओजोन छ र डिफ्युज थ्रु अ पोरस प्लग इन 172 सेकेन्ड्स यो ओजोन र अक्सिजनलाई डिफ्युज हुनको लागि चाहिँ 172 सेकेन्ड लाग्छ है सोलुसनमा हामीलाई गिभन कुरा चाहिँ हामी पहिला क्लियरली लेख्नुपर्छ रेट अफ डिफ्युजन रेट अफ डिफ्युजनको कुरा छ अब रेट त हामीलाई भनिसकेको छैन रेट अफ डिफ्युजनमा यहाँनिर मिक्सरको लागि फर मिक्सरको लागि चाहिँ टाइम कति लिएछ आर मिक्स लेखौँ कति सेकेन्ड छ 172 सेकेन्ड यो दुईटा अक्सिजन र ओजोनलाई चाहिँ डिफ्युज हुनको लागि 172 सेकेन्ड लाग्यो अनि भोल्युम अफ मिक्सरलाई चाहिँ हामी भी मिक्स लेख्यौँ टोटल भोल्युम भनेको 100 सीसी सपोज गर्न सक्छौँ किनकि 20% भोल्युम चाहिँ भोल्युम अफ ओजोन भनेको छ यहाँनिर भोल्युम अफ ओजोन हामी लेखौँ भोल्युम अफ ओजोन भनेको 20% भनेको छ भोल्युम अफ ओजोनलाई VO3 लेखेँ मैले यो भनेको चाहिँ 20 सीसी लेख्न सकिन्छ र भोल्युम अफ अक्सिजन लेख्नु पऱ्यो भने VO2 यो चाहिँ कति सीसी 80 ओके ल हामी भोल्युम अफ अक्सिजन यो चाहिँ इन मिक्सचर है मिक्सचर दुईटाको मिक्सचरमा चाहिँ भोल्युम अफ अक्सिजन र भोल्युम अफ ओजोन यो दुइटै सबै मिक्सचरमा हो दुईटा मिसाएपछि टोटल भोल्युम कति भयो त 100 सीसी हुने भयो हामीलाई पर्सेन्टेज दिएको छ त्यही भएर हामीले चाहिँ 100 चाहिँ सपोज गऱ्यौँ टोटल भोल्युम 100 सीसी भनेर सपोज गऱ्यौँ ओके अब टाइम टेकन टु डिफ्युज मिक्सर आर मिक्स डिफ्युज हुनको लागि हामी आर मिक्स भनेर लेख्यो यसलाई टी मिक्स यो टाइम लेखेको हामीले त्यही भएर टी मिक्स लेख्यौँ आर मिक्स भनेर रेट अफ डिफ्युजन भयो सो यसमा हामी टी मिक्स लेख्न सक्छौँ र टाइम टेकन अक्सिजनको लागि टाइम टेकन बाई प्योर अक्सिजन भनेको चाहिँ छुट्टै भयो त्यो प्योर अक्सिजन मिक्सर छैन छुट्टै प्योर अक्सिजन टु डिफ्युज ल हामी TO2 लेख्यौँ कति सेकेन्ड भनेको छ 164 सेकेन्ड ओके यो चाहिँ हामीलाई गिभन भयो त्यसबाट हामी मोलिकुलर वेट अफ अक्सिजन हामीलाई थाहा छ होइन मोलिकुलर वेट अफ अक्सिजन थाहा छ हामीलाई निकाल्नु छ रिलेटिभ डेन्सिटी अफ ओजोन सो मोलिकुलर वेट अफ अक्सिजन भनेको 32 हो अब यसको भ्यापर डेन्सिटी अफ प्योर अक्सिजन भन्यो भने एभोगाड्रोमा पढाएको छ प्योर अक्सिजन मोलिकुलर वेट 32 डिभाइड बाई 2 कति आयो हामीले किन भ्यापर डेन्सिटी निकालिरहेको छ भने हामीलाई निकाल्नु छ डेन्सिटी अफ ओजोन डेन्सिटी अफ अक्सिजन आएपछि डेन्सिटी अफ ओजोन आउने चान्स भयो क्याल्कुलेसनमा
According to Gram's law, यो क्वेसनमा दुईवटा पार्ट छ, एउटा पार्ट चाहिँ मिक्सरको पार्ट छ भने अर्को चाहिँ प्योर अक्सिजनको पार्ट छ। त्यही भएर यहाँनिर सेम भोल्युम वाइल सेम भोल्युम अफ प्योर अक्सिजन टु 164 सेकेन्ड भनेको छ। सेम भोल्युम यदि यो मिक्सरमा जुन अक्सिजन र ओजन छ त्यसलाई डिफ्युज हुनको लागि चाहिँ यति समय लाग्यो, 172 सेकेन्ड लाग्यो। र सेम भोल्युम भनेको द्याट इज 100 सीसी नै भयो। 100 सीसी अक्सिजन लिने हो भने त्यसलाई डिफ्युज हुनको लागि चाहिँ 164 सेकेन्ड लाग्ने भयो। ओके, यहाँनिर हामी क्लियर हुनुपर्छ। ओजन र अक्सिजनको मिक्सचर भयो, यो भने 100 सीसी भयो। यसलाई चाहिँ डिफ्युज हुनको लागि 172 सेकेन्ड लाग्यो भने सेम भोल्युम अफ अक्सिजनको लागि डिफ्युज हुनलाई 164 सेकेन्ड लाग्यो। भनेपछि एकोर्डिङ टु ग्राम्स ल गर्दाखेरि हामी यहाँनिर रेट अफ डिफ्युजन अफ मिक्सचर, रेट अफ डिफ्युजन अफ अक्सिजन जुन जुन दिएको छ त्यति लेख्छौँ हामी। र रुट अन्डर के लेख्नु पर्यो यहाँ, d2/d1। E2 मा चाहिँ के लेख्छौँ, O2 लेख्छौँ। E1 मा चाहिँ के लेख्छौँ, D मिक्स लेख्छौँ। आर मिक्स रेट त हामीलाई थाहा छैन, हामीलाई थाहा भएको के हो त, भोल्युम हो। भोल्युम अफ मिक्सचर डिभाइडेड बाई टाइम टेकन टु डिफ्युज, टी मिक्स। यो भी मिक्स डिभाइड बाई टी मिक्स भनेको, आर मिक्स भनेको चाहिँ भी मिक्स डिभाइड बाई टी मिक्स भयो। RO2 भनेको के हो त, RO2 भनेको के हो, रेट अफ डिफ्युजन अफ अक्सिजन भनेको के हो त, भोल्युम अफ अक्सिजन डिफ्युज VO2 डिभाइडेड बाई टाइम अफ अक्सिजन टु डिफ्युज। टाइम अफ अक्सिजनलाई कति टाइम लाग्यो डिफ्युज हुनको, इक्वल्स टु रुट अन्डर PO2 हामीले अक्सिजनको क्यालकुलेट गरिसकेका छ 16 आछ, र डी मिक्स त हामीलाई थाहा छैन। यो भी मिक्स र VO2 बराबर छ। किन बराबर छ भन्दाखेरि भी मिक्स भने 100 सीसी, VO2 भने नि प्योर अक्सिजनको लागि हेरिरहेको छौँ, त्यही भएर प्योर अक्सिजनको लागि सेम भोल्युम अफ प्योर अक्सिजन भनेको छ। सो यसमा हामी क्यान्सल गर्न सक्छौँ। सो TO2 O2 को लागि अक्सिजनको लागि 164 डिभाइड बाई टी मिक्सचरको लागि 170 इक्वल्स टु रुट अन्डर 16 डिभाइड बाई डी डेन्सिटी अफ मिक्सचर। डेन्सिटी अफ मिक्सचर निकालौँ, यसबाट क्यालकुलेसन गरौँ। 164 डिभाइड बाई 172 हामीसँग 0.95 मिक्सचरलाई हामी स्क्वायरिङ अन बोथ साइड गर्नु पर्यो। स्क्वायरिङ अन बोथ साइड is 16 divided by 17.6। डी मिक्स कति आयो त, 17.6। ओके, यो चाहिँ डेन्सिटी अफ मिक्सचर आयो, डेन्सिटी अफ मिक्सचर आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि यो मिक्सचरको टोटल मास भनेको, टोटल मास अफ मिक्सचर, टोटल मास अफ मिक्सचर भनेको चाहिँ दुईटाको मास जोड्नुपर्छ। एउटा अक्सिजनको मास अफ O2 र अर्को के त, मास अफ O3। यो किन गरिरहेछौँ भन्दाखेरि हामीलाई डेन्सिटी थाहा छ। मास हामीले डेन्सिटी बराबर हुन्छ भन्न त सक्दैनौँ, तर मास त बराबर हुन्छ नि होइन। मास अफ मिक्सचर इक्वल्स टु मास अफ O2 र O3 जोड्यो भने मिक्सचरको मास बराबर हुन्छ। तो मास भनेको चाहिँ के हुन्छ, मास भनेको भोल्युम इन्टु डेन्सिटी, भोल्युम अफ मिक्सचर इन्टु डेन्सिटी अफ मिक्सचर इक्वल्स टु भोल्युम अफ O2 इन्टु डेन्सिटी अफ O2 प्लस भोल्युम अफ O3 इन्टु डेन्सिटी अफ O3। रिलेटिभ डेन्सिटी अफ ओजन अब यो मिक्सरमा निकाल्ने हो। एउटा भी मिक्स भनेको 100 सीसी हो, टी मिक्स हामीले निकाल्यौँ 17.6। VO2 भोल्युम अफ O2 यो मिक्सरमा हेर्ने हो। 20% बाई भोल्युम अफ ओजन भनेको छ भनेपछि 80, यो ओजनको लागि यहाँनिर अक्सिजनको लागि हामीसँग कति छ 80 सीसी हो, यहाँनिर चाहिँ 80 सीसी। यो कुरामा झुकिनु भयो। डेन्सिटी अफ अक्सिजन 80 इन्टु 60 भयो होइन, 16 भयो। अक्सिजनको डेन्सिटी 16 हो, प्लस भोल्युम अफ O3 भनेपछि ओजनको भोल्युम हामीले यहाँनिर निकालिसकेको छ 20 सीसी इन्टु PO3। यसबाट डेन्सिटी अफ ओजन आयो है, PO3। यसबाट क्यालकुलेसन गरौँ।
8 into 17.6 so plus is 30 into 16 minus 1760 divided by 20 कति आयो त 24 आयो EO3 कति आयो त सो डेन्सिटी अफ ओजोन इज यसरी हामी क्याल्कुलेसन गर्छौं अर्को क्वेशन छ हामीसँग हाउ लङ will it take 600 ml of H2 gas to diffuse through a porous partition if 300 ml of O2 diffuse through it in 10 minutes under identical condition solution मा हेरौं how long will it take भनेको छ टाइम T1 लेखौं हाइड्रोजन छ एउटा अर्को अक्सिजन छ हाइड्रोजन को लागि T1 लेखे O2 को लागि चाहिँ T2 लेखे how long will it take 600 ml of H2 the volume of hydrogen 600 ml how long भनेपछि हाइड्रोजन को लागि टाइम सोध्यो हामीलाई if 300 ml of oxygen volume of oxygen कति छ 300 ml 300 ml र T2 निको टाइम फर अक्सिजन चाहिँ 10 मिनेट लाग्यो रे अक्सिजनलाई डिफ्युजन हो 300 ml डिफ्युजन हो 10 मिनेट्स लाग्यो अन्डर आइडेन्टिकल कन्डिसन सो पहिला त यहाँनिर मोलिकुलर वेट अफ हाइड्रोजन त्यो 2 भयो र मोलिकुलर वेट अफ अक्सिजन दैट इज 30 according to grams law के हुने भयो त R1 by R2 equals to molecular weight को टर्ममा लेख्नु पर्यो M2 by M1 M2 by M1 त हामीसँग छ त्यही भएर त्यसकै फर्ममा लेख्यौं R1 by R2 लाई चाहिँ अब हामी भोल्युमको टर्ममा राख्छौं V1 by T1 V1 by T1 V2 by T2 equals to root under M2 by M1 M2 by भ्यालु पुट गरौँ V1 भनेको हामीसँग 600 into T1 हामीलाई क्याल्कुलेट गर्नु छ T2 कति छ T2 छ 10 T1 हामीलाई क्याल्कुलेट गर्नु छ V2 छ हामीसँग 300 equals to root under M2 मा छ 32 M1 मा छ 2 2 into 16 भयो यो दुईटा 0 क्यान्सल भयो 3 2 6 20 by T1 equals to 4 भयो so T1 equals to 20 by 4 त्यो भनेको 5 मिनेट कति मिनेट आयो अर्को क्वेशन छ हामीसँग the relative density of carbon dioxide and ozone CO2 छ एउटा अर्को छ ओजोन भनेपछि O3 डेन्सिटी भनेपछि अब CO2 को लागि D1 लेखौं र O3 को लागि D2 लेखौं D1 कार्बन डाइअक्साइड को 22 भयो डेन्सिटी अफ कार्बन डाइअक्साइड र अक्सिजन को लागि चाहिँ सरी ओजोन को लागि चाहिँ 24 छ रेस्पेक्टिभली if 12 ml of carbon dioxide volume of carbon dioxide diffuse भनेको छ 12 ml छ diffuse in 100 second टाइम कति लाग्यो 100 सेकेन्ड what volume of ozone को लागि भोल्युम V2 equals to what भयो will diffuse in same time के छ दुईटैको लागि सेम टाइम 100 सेकेन्ड मै कति भोल्युम डिफ्युज हुन्छ डेन्सिटी फरक छ अन्डर सिमिलर कन्डिसन भनेको छ सो एकदम सजिलो क्वेशन आएछ हामीसँग R1 by R2 भनेको रुट अन्डर M2 by M1 लेख्न सक्छौं र यहाँनिर अहिले M2 by M1 नलेखिकन हामी D2 by D1 लेख्न पनि सक्छौं D2 by डेन्सिटी दिएको छ भने डेन्सिटी लेख्ने सो R1 भनेको V1 by T1 भयो र R2 भनेको V2 by T2 भयो इक्वल्स टु रुट अन्डर D2 by D1 डेन्सिटी दिएको छ दुईटै we can easily calculate this numericals V1
भनेको 12 ml भयो इन्टु T2 T1 र T2 त बराबरै छ इक्वल भोल्युम भने इक्वल सरी सेम टाइम भनेको छ 12 डिभाइडेड बाई T2 भनेको चाहिँ हामीलाई क्याल्कुलेट इक्वल्स टु रुट अन्डर D2 मा 24 राख्नु पर्यो र D1 मा चाहिँ 22 24 डिभाइड बाई 22 डिभाइड बाई 22 रुटमा राख्नु पर्यो हामी रुट 1.044 यो V2 निकाल्नु पर्यो भने 12 डिभाइड बाई 1.044 भनेको 11.48 आउने therefore V2 कति आयो त V2 इक्वल्स टु 11.489 अर्को क्वेसन छ फर 10 मिनट्स एट 27 डिग्री सेल्सियस टेम्परेचर हामीसँग कति छ 27 भनेको 27 प्लस 273 इभन हामी कम्प्लिटली जब न्युमेरिकल आउँछ यसलाई हामी फिगर आउट गर्ने न्युमेरिकललाई हामी के दिएको छ गिभन लेख्यो भने हामीलाई आन्सर निकाल्न सजिलो हुन्छ 300 केल्भिन टु आइडेन्टिकल होल्स नाइट्रोजन एन्ड अननोन ग्यास एउटा चाहिँ नाइट्रोजन ग्यास छ एउटा चाहिँ के छ नाइट्रोजन ग्यास छ अर्को चाहिँ के छ अननोन ग्यास छ कुन हो ग्यास हामीलाई थाहा छैन एउटा नाइट्रोजन छ N2 अर्को के छ अननोन छ अननोन ग्यास were leaked into common vessels एउटै भेसलमा राखे of 3 लिटर क्यापेसिटी भोल्युम 3 लिटर छ दुईटैको लागि भोल्युम कति भयो त 3 लिटर भयो द रिजल्टिङ प्रेसर भनेको टोटल प्रेसर PT इक्वल्स टु कति आयो त ग्यास मिक्सचर वाज 4.18 मिटर 4.18 ATM and the mixture contained 0.4 mole of nitrogen नाइट्रोजन को मोल आयो मोल अफ नाइट्रोजन कति छ 0.4 मोल what is the molecular mass of gas so molecular mass of कसको अननोन ग्यास को लागि मोलिकुलर मास कति छ इक्वल्स टु व्हाट अननोन ग्यास को लागि चाहिँ हामी G भनेर सपोज गर्न सक्छौं मोलिकुलर वेट अफ अननोन ग्यास mg लेख्न सक्छौं ओके सो फर्स्टमा हामी के यो मोलिकुलर वेट निकाल्न हामीलाई डेस्टिनेसन हाम्रो कहाँ पुग्नु छ मोलिकुलर वेट निकाल्नु छ अननोन ग्यासको र नाइट्रोजनको मोलिकुलर वेट हामीलाई थाहा छ सो यहाँनिर चाहिँ दुईवटा ग्यास छ भनेपछि पक्कै पनि M2 र M1 को रिलेसन हामी यहाँनिर लेख्नै पर्छ र योसँग रिलेटेड हुने भनेको R1/R2 हो हामीलाई निकाल्नु छ M2 अथवा M1 अननोन को हामीले जुन सपोज गर्छौं M1 सपोज गर्न सक्छौं अथवा M2 सपोज गर्न सक्छौं R1/R2 त हामीलाई थाहा नै छैन R1/R2 मा चाहिँ यदि यहाँनिर हामीसँग टाइम 40 मिनट्स भनेर टाइम दुईटैको लागि सेम हुन्छ त्यही भएर यहाँनिर भोल्युम V1/T1 र V2/T2 यदि हामीले भोल्युम क्याल्कुलेसन गर्न सक्यौं भने हैन भोल्युम अफ नाइट्रोजन र भोल्युम अफ अननोन ग्यास क्याल्कुलेट गर्न सक्यौं भने चाहिँ वी क्यान इजिली क्याल्कुलेट द मोलिकुलर वेट र टाइमको लागि हामीलाई टेन्सन छैन र अरु गिवन भ्यालुहरुले पनि हामीलाई के इन्डिकेट गर्छ भन्दाखेरि भोल्युम क्याल्कुलेट गर्नको लागि हेल्प गर्छ अब जस्तै फर्स्टमा त हामी पार्शियल प्रेसर निकाल्नु पार्शियल प्रेसर भित्र PV इक्वल्स टु nRT हामी एउटै टेम्परेचर छ P1 V1 इक्वल्स टु P2 V2 पनि गर्न सक्छौं यहाँनिर हेरौं फर्स्टमा मैले पार्शियल प्रेसर अफ नाइट्रोजन निकाल्नु नाइट्रोजनको पार्शियल प्रेसर निकाल्न एकदम सजिलो छ किनभने नाइट्रोजनको लागि मैले यहाँ PN2 लेखे भनेको nRT डिवाइड बाइ V यो RT र V चाहिँ कन्स्टेन्ट हुन्छ n भने नम्बर अफ मोल्स नाइट्रोजनको दिएकै छ नम्बर अफ मोल्स अफ नाइट्रोजन 0.4 R भने 0.0821 T भनेको टेम्परेचर चाहिँ 300 केल्भिन र भोल्युम चाहिँ कति छ त टोटल भोल्युम कति हो कति लिटर भनेको छ हामीलाई 3 लिटर ग्याप त्यसबाट निकालौं 0.4 into 0.0821 into 300 divided by 3 3.28 तो नाइट्रोजन को लागि प्रेसर कति आयो त पार्शियल प्रेसर हैन यो
पार्शियल प्रेसर अफ नाइट्रोजन कति आयो त 3.28 atm आयो। ओके, यहाँसम्म क्लियर छ। हामीलाई यो V1 भोल्युम अफ नाइट्रोजन र भोल्युम अफ अननोन ग्यास निकाल्नु छ। त्यसको लागि अब हामी के गर्न सक्छौँ त्यो ट्राई गर्छौँ। हामी अहिले के निकाल्यौँ पार्शियल प्रेसर अफ नाइट्रोजन। और पार्शियल प्रेसर अफ नाइट्रोजन आइसकेपछि हामीले वी क्यान फाइन्ड आउट पार्शियल प्रेसर अफ अननोन ग्यास। कति हुन्छ त टोटल प्रेसर हामीलाई कति दिएको छ 4.18 र नाइट्रोजनको प्रेसर 3.28 माइनस 4.18 कति आयो त 0.9। सो अननोनको लागि पार्शियल प्रेसर कति आयो 0.9 atm। So this is the partial pressure of unknown gas। अब दुईटैको पार्शियल प्रेसर आयो, टेम्परेचर पनि हामीलाई थाहा छ, भोल्युम पनि थाहा छ, टेम्परेचर त यसमा कन्स्ट्यान्ट नै छ। त्यही भएर अब मैले फर नाइट्रोजनको लागि हेरौँ है, फर नाइट्रोजनको लागि मैले P1 लेखेँ भने पार्शियल प्रेसर अफ नाइट्रोजन 3.28 र भोल्युम अफ नाइट्रोजन V1 लेखेँ, कति लेखौँ 3 लिटर, सबैको लागि सेम भयो। यो P1 चाहिँ हैन, P1 चाहिँ कहाँ गयो भन्दाखेरि P2 मा गयो, 1 atm प्रेसरमा गयो, 3.28 बाट 1 atm प्रेसरमा गयो। यसको अब टोटल भोल्युम कति चेन्ज भयो, भोल्युम हामी यहाँनिर क्याल्कुलेट गर्छौँ। V1 इक्वल्स टु P2 V2, यो चाहिँ नाइट्रोजनको लागि है। यसबाट भोल्युम अफ नाइट्रोजन आयो, क्याल्कुलेट गरौँ। P1 भने 3.28 इन्टु 3 9.84 डिवाइडेड बाई 1 कति आयो त 9.84 लिटर आयो। 9.84 हैन, प्रेसर घट्यो, भोल्युम बढ्यो। त्यस्तै गरी फर सिमिलरली अननोनको लागि पनि के हुन्छ त टेम्परेचर कन्स्ट्यान्ट भएपछि V1 इक्वल्स टु P2 V2 भयो। फर अननोन ग्यास हैन, अननोनको लागि पनि P1 प्रेसर पार्शियल प्रेसर कति आयो हाम्रो अननोनको 0.9 आयो, भोल्युम सेम हो 3 लिटर नै हो र यसको P2 1 atm मा पुर्याइयो भने हैन, फाइनल प्रेसर चाहिँ टोटल P2 भनेको 1 atm पुर्याइयो भने यसको भोल्युम V2 चाहिँ हामी यहाँ क्याल्कुलेट गर्छौँ। V1 इक्वल्स टु P2 V2 गरौँ, त्यसबाट V2 निकालौँ कति आउँछ 2 इक्वल्स V1 छ हामीसँग 0.9 इन्टु 3 डिभाइड बाई 1 भनेको 2.7 आयो, 2.78 भोल्युम आयो। अब हामी एकोर्डिङ टु ग्राम्स ल अफ डिफ्युजन दुईटैको नाइट्रोजन र अननोनको भोल्युम आयो भनेपछि R1 बाई R2 भनेको रुट अन्डर M2 बाई M1 यसमा मैले 1 र 2 लेख्दा अलिक कन्फ्युजन हुन्छ, त्यही भएर आर चाहिँ लेखौँ। एउटा ग्यास हामीसँग कुन छ नाइट्रोजन ग्यास, अर्को छ हामीसँग नाइट्रोजन छ, अर्को चाहिँ अननोन ग्यास छ, Rg लेखिदिएँ है। माथि के हुने भयो Mg हुने भयो, मोलिकुलर वेट अफ अननोन ग्यास, र तलपट्टि Mn। Rn2 मा चाहिँ हामी के राख्छौँ भोल्युम अफ नाइट्रोजन डिवाइड बाई टाइम टेकन फर नाइट्रोजन इन्टु Rg मा चाहिँ भोल्युम अफ अननोन ग्यास इन्टु टाइम टेकन डिफ्युज अननोन ग्यास। Mg भनेको मोलिकुलर वेट अफ अननोन ग्यास, Mg नै लेखौँ। नाइट्रोजनको मोलिकुलर वेट कति हो त, नाइट्रोजनको लागि मोलिकुलर N2 भनेपछि 28। टाइम त दुईटैको लागि सेम छ, इक्वल टाइम छ। Vn2 मैले माथि लेखेँ, Vn2 भोल्युम अफ नाइट्रोजन हामीले निकालेका छौँ, यो चाहिँ नाइट्रोजनको लागि भोल्युम हो 9.84 डिवाइडेड बाई भोल्युम अफ अननोन ग्यास 2.7 atm।
इक्वल्स टु रुट अन्डर mg by हामी स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। त्योभन्दा अगाडि 9.84 डिभाइड बाई 2.7 गरौँ। यो कति आउँछ 3.64 आउँछ। यसलाई स्क्वायर गरौँ। यो आउने भयो 13.28 13.28 अनि 28 अगाडि आयो। स्क्वायरिङ बोथ साइड गर्दाखेरि अनि mg भयो मोलिकुलर वेट अफ अननोन ग्यास इन्टु 28 यो गर्दाखेरि हामीसँग 371 molecular weight of unknown gas 371.89 यसको आन्सर चाहिँ 448 AMU छ। यो चाहिँ रङ आन्सर हो। राइट आन्सर चाहिँ 371.89 AMU। यो चाहिँ राइट आन्सर। ओके।